सभा अध्यक्ष जीव र यसै महिमाका प्रमुख अतिथि जीव र विभिन्न शाखाबाट उपस्थित हुनुभएका अगुवाजनहरू लिडरजनहरू र विभिन्न स्थानबाट परमेश्वरको यसै पवित्र महिमामा उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका पवित्र सन्तानहरूमा म सुशीला कटेलको तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु परमपिता परम ईश्वरलाई, करोड करोड धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। र त्यसै गरी मेगा टेलिभिजनबाट प्रत्यक्ष रूपमा यहाँ भइरहेको महिमालाई प्रत्यक्ष रूपमा हेरेर आफ्नो आत्मा परिवर्तन गर्नुहुने सम्पूर्ण दर्शकहरूमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु परमपिता परम ईश्वरलाई, करोड करोड धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। एकचोटि जोरदार तालीले सम्मान गरौँ हाम्रा परमपिता परम ईश्वरलाई, हैन। जसरी मेगा टेलिभिजनले अहिले यहाँ भइरहेको कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छ, त्यसै गरी स्वर्गका जगतका सृष्टिकर्ता परमात्माको पवित्र महिमा प्रत्यक्ष रूपमा आज यहाँ प्रसारण भइरहेको छ। यस्तो महान महिमा, यो शक्तिको महिमा, यो आशिषको महिमा, यो उद्धारको महिमा कसले दिनुभयो त? आज कसले दिनुभयो त? एकमात्र सर्वशक्तिमान परमपिता परम ईश्वरले दिनुभयो, होइन त हजुर? ताली बजाउन कमी गर्नु हुँदैन हाम्रो परमेश्वरलाई, होइन? जहाँ बज्छ ताली त्यहाँ हुन्छ दुष्टलाई गाली, त्यसको गालामा हानेको हामीले। दुष्टको अर्थ के त? समस्या। समस्यालाई यसुको नाममा हट भनेपछि चट परमात्माले पारिसक्नुभयो। आज त्यो शक्ति त्यो अधिकार तपाईँ हामी सबलाई कसले दिनुभयो त? कसले दिनुभयो त? परम ईश्वरले दिनुभयो, होइन? यसको लागि पनि धन्यवाद गर्छु परम पिता परम ईश्वरलाई, करोड करोड धन्यवाद गर्छु यसु मसीहको नाममा, होइन? हिजोको दिनमा कर्म कति गरेका थियौँ हामीले? गरेका थिएनौँ र दिन रात नभनिकन मेहनत गरेका थियौँ। घर छोडेर विदेश गएर पनि कति एकदमै घर परिवारलाई खुसी राख्नको लागि देश छोडेर विदेशमा गएर, परिवार छोडेर विदेशमा गएर पनि कमाउनु भएको थियो, धन सम्पत्ति कमाउनु भएको थियो। तर कमाउनु त भएको थियो, तर के थियो त? चुइने थैलीमा हामीले के गरेका थियौँ? त्यो कर्म गरेको फललाई चुइने थैलीमा हालेका थियौँ। तर आज सर्वशक्तिमान परमात्माले हाम्रो विश्वासद्वारा त्यो चुइने थैलीलाई बन्द गराइदिनुभयो, होइन? आज यो सामर्थ्य दिनुभएकोले त एकमात्र सर्वशक्तिमान परमात्माले, होइन? दुःख गरेका थिएनौ र क्यान्सरको उपचार पनि गरेका थियौँ, प्रेसरको उपचार पनि गरेका थियौँ, हेपाटाइटिसको उपचार पनि गरेका थियौँ, किडनी फेलको उपचार पनि गरेका थियौँ, घर परिवार सुधार्नको लागि गर्नु विधि गरेका थियौँ। तर संसारको विधिले उपचार लागेन, उपाय लागेन हजुर, स्वर्गको उपचार चाहियो। आज स्वर्गको उपचार विश्वासबाट पायौँ हामीले, पाएनौ त? पाएनौ त? पायौँ, होइन? पाएँ पिता भन्नुहोस्, हात उठाएर त्यही हातले ताली बजाउनुहोस् परमेश्वरलाई, होइन? हाम्रो महान ईश्वरले आज के गर्नुभयो त? यो शक्ति दिनुभयो, यो सामर्थ्य दिनुभयो। हामी भित्रै रहेछ त्यो उपचार, हामी भित्रै रहेछ त्यो हस्पिटल, हामी भित्रै रहेछ त्यो डाक्टर, हामी भित्रै रहेछ शान्ति, हामी भित्रै रहेछ आनन्द। देखाउने संसारमा कोही थिएन, आज सर्वशक्तिमान परमेश्वरको आत्मा भएर हाम्रा गुरु यसुले देखाउनु भयो, होइन र हजुर? त्यसैले हामीले यो समयमा मानेको यसुको धर्मलाई होइन, यसुलाई मानेको होइन। यसु त तपाईँ हामी हो, तपाईँ हामीलाई सृष्टि गर्ने, यसुलाई सृष्टि गर्ने, यसुलाई शक्ति दिने, यसुलाई जीवन दिने, उद्धारकर्ता जीवनका दाता ईश्वर आत्मालाई मानेको हजुर। त्यसैले ईश्वरमा मन लगाउनु पर्छ हामीले, होइन? परमेश्वरमा मन लगाउनु पर्छ। त्यो महान डाक्टर आज तपाईँहरू सब हुनुहुन्छ। आज संसारको सर्टिफिकेटले त डाक्टरहरूले सर्टिफिकेट लिएर उपचार गर्नुहुन्छ, स्वर्गको सर्टिफिकेट पाएर स्वर्गको दबाई गर्नुभएको छ,
स्वर्गको अस्पतालमा लाइन लागेका छौँ, ईश्वरका दबाईहरू खाइरहेका छौँ। परमात्माले स्वर्गको ईसीजी, स्वर्गको एमआरआई, स्वर्गको भिडियो एक्सरेबाट तपाईँ हाम्रो भित्र भित्र खाएर बसेको त्यो जति पनि धमिराले कुनै पनि चिजलाई खाएको जस्तै खाने त्यो धमिरालाई एक एक गरेर निकालेर कोसी पारी पार्नु भएको छ हाम्रा सर्वशक्तिमान परमात्माले। यस्तो महान महिमा होइन, यस्तो महान शक्ति, यस्तो महान अधिकार आज तपाईँ हामीलाई परमात्माले बोलीमा दिनुभयो। जहाँ हुन्छ ईश्वरका बोली, त्यहाँ हुन्छ शैतानलाई बोली। बुझ्नुभयो? यो सामर्थ परमेश्वरले यो जगतलाई बनाउनु हुँदा यो आकाशलाई कहाँनिर चाहिँ कुन चाहिँ टेगो लगाएको छ या कुनै पनि पिल्लर लगाएको छ र छैन? आकाशलाई परमात्माले आकाश होस् भन्नुभयो तब आकाश भयो, पृथ्वी होस् भन्नुभयो तब के भयो त पृथ्वी भयो, सूर्य होस् भन्नुभयो सूर्य भयो, उज्यालो होस् भन्नुभयो उज्यालो भयो, त्यही आत्माबाट बिमारी निको होस् भन्नुभयो निको भयो। बुझ्नुभयो नि? निको भइसक्यो। परमात्माले बोलीबाट संसार निर्माण गर्नुभयो, जगतलाई बनाउनु भयो। त्यो बोली आज तपाईँ हामी सबको मुखमा दिनुभयो। मृत शरीरलाई जीवन दिने बोली तपाईँले जब हृदयबाट लिनुहुन्छ, जब मनबाट लिनुहुन्छ, तब भित्र भित्र बिग्रेका पाप पूर्जा परमात्माले हेर्दा हेर्दै सही बनाइसक्नुभयो। विश्वास गर्नुहोस्, बनिसकेको विश्वास गर्नुहोस्, भइसकेको विश्वास गर्नुहोस्। संसारमा मोटिभेसनल मतलब कुनै पनि कुराहरूबाट खुसी बनाउन छोडे खुसी मिल्छ, तर स्वर्गबाट आएको खुसी मरे पश्चात पनि पाइन्छ हजुर। यो खुसी, यो आनन्द, यो शान्ति स्वर्गको शान्ति, यो स्वर्गको आनन्द हाम्रा परमात्माले फ्री फन्डमा दिनुभयो। हिजोको दिनमा कानको उपचार गर्न कानको डाक्टर खोज्नु पर्थ्यो, नाकको उपचार गर्न नाकको डाक्टर खोज्नु पर्थ्यो, घाँटीको उपचार गर्न घाँटीको डाक्टर खोज्नु पर्थ्यो, किडनीको उपचार गर्न किडनीको डाक्टर खोज्नु पर्थ्यो, मुटुको उपचार गर्न मुटुको डाक्टर खोज्नु पर्थ्यो। तर आज सारा समस्याको उपचार गर्न एक ईश्वरलाई खोज्नुहोस्, एक परमात्मालाई खोज्नुहोस्, एक परमात्मा तपाईँ हामी सबको आत्मामा आज अरू रोग त निको हुन्थ्यो होला एक उदाहरणले, तर मान्छेको मन बिग्रेको उपचार कहीँ थिएन। मन बिग्रेको उपचार परमेश्वरले गर्नुभयो, ज्ञान बिग्रेको उपचार परमेश्वरले गर्नुभयो, धन बिग्रेको उपचार कसले गर्नुभयो, कसले गर्नुभयो? अझै आवाज पछिबाट आएन, कसले गर्नुभयो त? हाम्रो पिता परमेश्वरले, होइन त? हाम्रो पिता परमेश्वरले, परमेश्वर हाम्रो पिता हुनुहुन्छ। बुझ्नुभयो नि? जो हाम्रो आत्मामा हुनुहुन्छ, देखिनुहुन्न तर काम चट्टै गर्नुहुन्छ, उत्तिकै गर्नुहुन्छ, देखिनुहुन्न। जसरी करेन्टलाई हात करेन्टमा हात राख्यौँ भने आज हात राख्ने छ महिनापछि करेन्टले हान्ने हुन्छ र हुँदैन नि? जति बेला हात राख्यो त्यति बेला उसले झड्का दिन्छ। त्यस्तै परमेश्वरमा जति बेला विश्वास गर्यो त्यति बेलै उपचार पाइहाल्यो, सारा जीवनको उपचार एक महान परमात्माले गर्नुभयो, होइन त? ताली अझै बजाउनु पर्छ जस्तो लाग्यो मलाई, होइन? परमेश्वरलाई ताली, होइन? परमेश्वरलाई के त ताली, समस्यालाई के त गाली। ताली बजाउनाले छोड भाग, समस्या भाग, आजबाट छैन त धुलो पिठो भइसकिस्। यो मन गर्नुहोस्, कसको द्वारा, कसको द्वारा त? हाम्रो पिता परमेश्वरको द्वारा। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हाम्रो अङ्कल होइन, हाम्रो मामा होइन, होइन हाम्रो फुपाजु होइन, हाम्रो भेना पनि होइन, परमेश्वर हाम्रो पिता हुनुहुन्छ। अनि उहाँबाट पाइँदैन कोहीबाट नपाएको माया, अङ्कलबाट मामाबाट जन्म दिने आमा बाबाबाट नपाएको माया, सबैको माया एक परमात्माले दिनुभएको छ, एक ईश्वरले दिनुभएको छ, होइन त हजुर? कति महान शक्ति छ परमेश्वरमा, कति आनन्द छ। कुरा बुझ्न सके आनन्द छ, कुरा बुझ्न सकेन भने गाह्रो छ। यो सिद्धान्त स्वर्गको सिद्धान्त, संसारको सिद्धान्त अनुसार अचम्म लाग्छ, असम्भव छ, तर आत्माको परमात्माको सिद्धान्तबाट सम्भव छ, भएन र?
हरे हरे को कुरा हो र प्रत्यक्ष आँखाको अगाडि परमेश्वरले गर्नु भएको छ स्वयं हाम्रो जीवनमा भएको छ त्यसैले याबले बोल्छौ जहाँ गएर पनि याब साथ बोल्छौ झुटो कुरा भएको कुनामा बसेर एकदमै मधुर आवाजले बोल्ने होइन हजुर सत्य कुरा छ धुरीमा बसेर बोल्छौ सत्य एक ईश्वर हुनुहुन्छ सत्य एक परमात्मा हुनुहुन्छ परमात्मामा हरेक कुरा के छ त सम्भव छ मात्र होइन सम्भव भयो होइन बोलीबाट जगत बनाउनु भयो परमेश्वरले कुनै गाह्रो कठिनाई गरेर कर्म गरेर मेहनत गरेर दुःख गरेर बनाउनु भएन त उहाँलाई जे आवश्यक लाग्यो त्यो बोल्नु भयो तब त्यही भयो तपाईँ हामीलाई पनि के को आवश्यक छ मुखबाट पाइसकेको बोल्नुहोस् पाइसक्नु भयो परमेश्वरले काम गरिसक्नु भयो होइन परमात्मालाई यसको लागि पनि धन्यवाद गर्छु मसीह यीशुको नाममा यस्तो महान महिमा होइन आज विश्वासले पायौँ बुझ्नुभयो नि संसारका सामान किन्नको लागि पैसा चाहिन्छ पैसा बिना कतै बनाए यसले त दुःख पाएछ यसलाई त यत्तिकै दिन्छु कसैले माया गरेर दिन्छ र दिनुहुन्न तर हाम्रा पिता परमेश्वरले त्रिफन्टमा माया गरेर दिनुभयो सारा जीवन सारा खुसी सारा आनन्द सारा धैर्य गर्ने शक्ति सहन सक्ने शक्ति त्यो क्षमता आज कसले दिनुभयो त कसले दिनुभयो त परम ईश्वरले जसले आज संसारको सिद्धान्त अनुसार हेर्नुहोस् कुनै पनि विशिष्ट व्यक्तिले एक चोक्ता मासु बनाउन सक्नुहुन्छ सक्नुहुन्छ र एक थोपा रगत कसरी बनाउन सक्नुहुन्छ एउटा टुक्रा हड्डी कसरी बनाउन सक्नुहुन्छ उहाँहरूले सक्नुहुन्न उहाँहरूले नसकेको हाम्रो परमेश्वरले सक्नुहुन्छ बुझ्नुभयो हाम्रो परमेश्वरले सक्नुहुन्छ मम्मीको गर्भमा नसा हड्डी मासु रगत साज कसले दिएको कसले दिनुभएको परमेश्वरले बिग्रेको पाक पूर्जालाई सपार्न उहाँले सक्नुहुन्न र मम्मीको गर्भमा किडनी बनाउने परमेश्वर मुटु बनाउने परमेश्वर सास दिने परमेश्वर आँखा बनाउने परमेश्वर सारा शरीरका बडी स्ट्रक्चर तयार गर्ने परमेश्वरले अलिअलि बिग्रेकोलाई सच्याउन सक्नुहुन्न र सच्याई सक्नुभयो ताली दिनु सच्याई सक्नुभयो सारा जीवन सच्याई सक्नुभयो होइन बिगार्ने र भत्काउने काम शैतानले गरेको थियो तर आज सुधार्ने काम कसले गर्नुभयो त कसले गर्नुभयो परमेश्वरले बुझ्नुभयो नि चिन्ताले चितामा पुर्याउँछ चिन्ता चाहिँ कसले निकाल्यो त कसले उमारेको थियो शैतानले आज चितामा उही परेको छ पितामा हामी परेका छौँ हो कि होइन हजुर बुझ्नुभयो नि त्यो चिन्ता उठाउने त्यो रोग उठाउने नचाहिँ त सोच बढाइदिने शरीर बिगारिदिने धन खर्च लाग्ने बाटो गराइदिने संसारको अगाडि तमासा गराइदिने तैँले केही गर्नै सक्दैनस् भनेर तुच्छ बनाउने हाम्रो पिता परमेश्वरले उच्च बनाउनु भयो होइन हाम्रो परमेश्वरले त यस्तो कुहिएको मान्छे नआइज भन्नु भएन त यो धर्मको मान्छे नआइज भन्नु भएन यो त मानिसको सिद्धान्त हो कालो गोरो अल्को होचो राम्रो नराम्रो यो सबै के हो त मानिसको सिद्धान्त हो संसारको सिद्धान्त हो आत्माको सिद्धान्तबाट सब समान छ परमेश्वरको लागि सबको माया छ हाम्रो पिता परमेश्वरलाई यसको लागि पनि धन्यवाद गर्छु पितालाई यसो मसीको नाउँमा अझै पनि ताली बजाउनु पर्छ हामीले खुसी पाएको यत्तिकै छैन हामीले यति सजिलोसँग आनन्द पाएको छौँ कति दुःख गरेर कति कष्ट गरेर कति उपचार गरेर कति पैसालाई खोलो बगाएर रोडमा आएको जीवनलाई आज परमात्माले स्वर्गीय स्थानमा राख्नु भएको छ भने उहाँको लागि ताली बजाउन कन्जुस गर्नुहुन्छ हुन्छ त हुँदैन होइन म ठिक छु बोल्नुहोस् आजबाट मेरो जीवन ठिक छ परमेश्वरले मलाई उद्धार गर्नुभयो मेरो पिता परमेश्वरले आज जीवन दिनुभयो त बन्द भएको आँखा खोलिदिनुभयो आँखामा ज्योति दिनुभयो दिइसक्नुभयो आँखाको ज्योतिको कमी कमजोरी छ भने यो वचनलाई राख्नुहोस् यो स्वर्गको वचन सुन्नुभयो त काम प्रकट भइहाल्छ काम प्रकट भइहालेको मान्छे उठेर धन्यवाद गर्नुहोस् ईश्वरलाई होइन यति महान परमेश्वर हुनुहुन्छ हाम्रो आत्मामा आँखाको ज्योति गुमेको छ भने आजबाट परमेश्वरले आँखाको ज्योति दिइसक्नुभयो पाइसक्नुभयो नसा हड्डीमा कुनै पनि रोग बिमारी थियो भने अब त रोग बिमारी एकादेशको कहानी महिमा चाहिँ आजकै प्रत्यक्ष
भविष्य जीवन हो हाम्रो लागि होइन त हजुर होइन त रोग पुरानो शोक पुरानो पीर पुरानो चिन्ता पुरानो हाम्रो पिता नयाँ सधैँको लागि नयाँ परमेश्वर पिता भूत वर्तमान भविष्य तिनै समयलाई सृष्टि गर्नुहुने परमात्मा तपाईँ हाम्रो भूत वर्तमान भविष्यलाई पनि उज्जवल पारिसक्नुभयो पार्नु भएन त मम्मी बाबाले छोराछोरीलाई उज्जवल भविष्य दिन सकेका थिएनौ पैसा पुर्याउन सकेका थिएनौ होला संस्कार पुर्याउन सकेका थिएनौ भने होला तर आत्मामा जीवन दिनुहुने जगतका सृष्टिकर्ता परमात्मामा आशा राख्नेहरूको भविष्य उज्जवल छ आजबाट मेरो भविष्य उज्जवल छ मेरो भविष्य राम्रो छ आजबाट भन्नुहोस् त मेरो भविष्य राम्रो छ शैतान तै होस् नराम्रो तेरै नराम्रो मेरो त राम्रो सबै राम्रो मेरो घर पनि राम्रो मेरो परिवार राम्रो मेरो सासुआमा राम्रो मेरो ससुरा राम्रो मेरो देवर राम्रो मेरो देवरानी राम्रो मेरो श्रीमान राम्रो मेरो पिता परमेश्वर अझै हाम्रो होइन हाम्रो यस्तो महान उद्धार गर्ने परमेश्वर कसको त हाम्रो बुझ्नुभयो नि धन्यवाद गर्छु परम पिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु यसु मसीहको नाउँमा यिनै परमेश्वरका आत्माका शब्दले जगतलाई पनि ईश्वरले शब्दबाट बनाउनु भयो यही शब्दबाट आज तपाईँ हाम्रो सबको जीवन बनिसक्यो ईश्वर पितालाई धन्यवाद गर्छु यसु मसीहको नाउँमा यिनै परमेश्वरका आत्माबाट आएका शब्दले सबको दिलमा सबको दिमागमा सबको घरमा सबको परिवारमा अन्न अनाज बिजनेस व्यापार पढाइ लेखाइ घर परिवारमा जति पनि विवाहको जीवन असफल गराउने शैतानलाई पनि परमात्माले हटाइसक्नुभयो सारा जीवन खुसियाली परमात्माले बनाइसक्नुभयो रिसिभ गर्नुहोस् आफ्नो हृदयले ग्रहण गर्नुहोस् ईश्वरले सारा कामहरू आजको दिनबाट गरिसक्नुभयो धन्यवाद गर्छु परमात्मालाई म यसुको नाउँमा यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्दछु फेरि पनि हुन्छौँ हामीहरू गङ्गापु चोकमा परमेश्वरको महिमा भोलिको लागि होइन पर्सि फेरि हामी फेरि जान्छौँ कहाँ त आफ्नै घरमा आफ्नो घर कहाँ त पोखरा अझै असली घर त स्वर्ग अझै असली घर कहाँ त स्वर्ग हामी यहाँ आयौँ सधैँ यहीँ बस्छौँ र बस्दैनौँ त्यस्तै समस्या आयो सधैँ त्यो बस्दैन त्यो गइसक्यो भागिसक्यो ढुक्क मन गर्नुहोस् ढुक्क मन गर्नुहोस् ईश्वरलाई ताली अझै पनि बजाउनु पर्छ यसको खुसी परमात्माले तपाईँ हामीलाई दिनुभयो होइन धन्यवाद गर्छु ईश्वरलाई म शेष शुक्रमा